option B 2,0. Now come to next question. Roots of the equation ax square plus bx plus c equal to 0 will be imaginary if a greater than 0, b equal to 0, c less than 0. Option B, a greater than 0, b equal to 0, c greater than 0. Option C, a equal to 0, b greater than 0, c greater than 0. Or option D, a greater than 0, b greater than 0, c equal to 0. के भन्छ roots of the equation ax square plus bx plus c equal to 0 will be imaginary if कति बेला imaginary हुन्छ त ल कुन कन्डिसन यहाँ भयो भने रूट्स इमेजिनरी आउला b square minus 4ac less than 0 भयो भने इमेजिनरी हुँदैन सर हो यस सर ऑप्शन नंबर बी b स्क्वायर माइनस 4ac चाहिँ के हुन पर्यो भन्दा लेस देन 0 हुन पर्यो यस यो लेस देन 0 भयो भने इमेजिनरी हुन पर्यो अब हामीले हेर्ने नै यही हो अरु केही हेर्न पर्दैन के भनेपछि अब यो b a र c को भ्यालु के राख्यो भने यहाँ चाहिँ भित्रपट्टि नेगेटिभ आउँछ त ल अप्सन ए चेक गरौँ यसमा चाहिँ a पोजिटिभ b इक्वल टु 0 b 0 हो भने त यो गयो हैन अनि c नेगेटिभ a पोजिटिभ c नेगेटिभ भयो भने त यसले माइनस दिन्छ माइनस र माइनस के भयो भन्दा प्लस भयो हेर है a पोजिटिभ c नेगेटिभ भयो भने यहाँ एउटा नेगेटिभ टर्म आउँछ बिकज प्लस माइनस माइनस हुन्छ त्यो माइनस र यो माइनस मल्टिप्लाई गर्ने पोजिटिभ भइदियो के पोजिटिभ अप्सन ए मिलेन अब अप्सन बी चेक गरौँ a ग्रेटर देन 0 a पोजिटिभ b इक्वल टु 0 भनेपछि यो पुरै टर्म 0 भयो अनि c ग्रेटर देन 0 c पनि पोजिटिभ यो पोजिटिभ भयो भने पोजिटिभ मल्टिप्लाई गर्दा पोजिटिभै हुन्छ अनि पोजिटिभ र माइनस मल्टिप्लाई गर्दा माइनस हुन्छ भनेपछि यो अप्सन बी ले दियो यो कन्डिसन हुन पर्दो रहेछ है b चाहिँ 0 भयो b चाहिँ 0 भयो अनि यो a भन्ने भ्यालु पोजिटिभ c भन्ने भ्यालु पनि पोजिटिभ दुईटै पोजिटिभ भयो भने प्लस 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 भयो त्यो प्लसलाई यो माइनसले मल्टिप्लाई गर्यो भने के आयो त भन्दा नेगेटिभ आयो भनेपछि रुट भित्रको नेगेटिभ क्वान्टिटी केले दियो त भन्दा a ग्रेटर देन 0 c ग्रेटर देन 0 र b इक्वल टु 0 हुँदा दियो त्यही भएर अप्सन बी चाहिँ मिल्यो अब अप्सन सी मिल्छ कि मिल्दैन हेरौँ अब तिम्रो a इक्वल टु 0 भनेको छ a नै 0 भयो भने त यो होल टर्म 0 भयो यो होल टर्म 0 भयो अनि फेरि यहाँ के भनेको छ भन्दा b ग्रेटर देन 0 अनि c ग्रेटर देन 0 अब यो ग्रेटर देन 0 भयो त अब तिम्रो रुट भित्र पोजिटिभ क्वान्टिटी आयो यताको त पुरै 0 भएर गयो नि त अनि यो पोजिटिभ भनेको रुट भित्र पोजिटिभ भयो अनि पोजिटिभ भयो भने त्यसले इमेजिनरी भ्यालु त दिएन अनि अप्सन डी हेरौँ अप्सन डी मा चाहिँ के भयो भन्दा a र b ग्रेटर देन 0 a ग्रेटर देन 0 b ग्रेटर देन 0 अनि c इक्वल टु 0 यो पनि अप्सन सी जस्तै भयो अब तिम्रो c इक्वल टु 0 c इक्वल टु 0 भयो भने यो होल टर्म 0 भयो गयो अनि फेरि b पोजिटिभ भयो भने यो फेरि के दियो त भन्दा पोजिटिभ क्वान्टिटी दियो हैन सो इमेजिनरी हुनको लागि के हुन पर्दो रहेछ a ग्रेटर देन 0 हुन पर्दो रहेछ b इक्वल टु 0 हुन पर्दो रहेछ र c ग्रेटर देन 0 हुन पर्दो रहेछ है ल बुझेछौ हजुर सर प्लस माइनस को खेल हो जस्ट एउटा माइन्डमा सेटअप के गर्न पर्यो भन्दाखेरि रुट इमेजिनरी आउनको लागि डिस्क्रिमिनेन्ट शुड बी लेस देन 0 डिस्क्रिमिनेन्ट b स्क्वायर माइनस 4ac लेस देन 0 अब लेस देन 0 कुन यो कुन रिलेसनले सेटिस्फाई गराउँछ त्यो हेर्ने ओके सो इट्स राइट अप्सन इज अप्सन बी a ग्रेटर देन 0 b इक्वल टु 0 एन्ड c ग्रेटर देन यसमा नि खासै क्याल्कुलेट गर्न परेन है ल आई हेभ गन इन नेक्स्ट क्वेशन the remainder when 4x cube minus 3x square plus 2 is divided by x minus 2 is the remainder when 4x cube minus 3x square plus 2 divided by x minus 2 is ल निकै सजिलो क्वेशन हामीले पहिला पनि गरेका छौं यो 22 यसमा यो जुन हाम्रो फंक्सन छ यो फंक्सनमा 2 पुट गर्ने 2 पुट गरेर सिम्प्लिफाई गर you will get 22 आन्सर ठीक छ यसमा धेरै बुझेन है ल सो यु गट द राइट अप्सन 22 सरी
22. Okay, come to next question, question number 7. The sum of the roots of 3x square minus 4x plus 4 equal to 0 is 4. sum of roots. Math 4 can divided by answer. 3 Math take 3 4 by 3 minus A, 4 by A, 3 A. minus 4 by 3 कति आएको 4 by 3 4 by 3. 4 by 4 3. by 3 4 by 3 4 by 3 हुन्छ yes sir 4 by 3 सम अफ रुट्स भनेको अल्फा प्लस बीटा सम अफ रुट्स भनेको अल्फा प्लस बीटा सो अल्फा प्लस बीटा इज इक्वल टु कति हुन्छ भन्दा माइनस बी बाई ए हैन इट विल बी माइनस बी अपन ए सो माइनस बी अपन ए हुन्छ भने दिस इज इक्वल टु माइनस अनि बी भनेको माइनस 4 छ यहाँ माइनस 4 अपन ए भनेको 3 छ ए भनेको 3 छ सो माइनस माइनस प्लस भयो यो गयो भने कति हुने भयो त भन्दा 4 by 3 4 by 3 इज द करेक्ट 4 by 3 yes option B 4 by 3 is the correct option A 4 by 3 now was our next question question number 8 if the sum and the product of roots of any quadratic equation are 2 and 3 then the equation is x square minus 2x plus 3 equal to 0 or x square plus 3x minus 2 equal to 0 x square plus 5x plus 6 equal to 0 or x square minus 5x plus 6 Sir, equal option to number 0. first. A Option number Option A. first. Why x option square number minus Because we d have number given होइन us सर formula. x square minus 5x plus 6 option कति गरे D जी सर option D भने यस सर x square minus किन 5 होला भन त फर्मुला छ नि सर x square minus sum of roots x plus product of roots अनि यहाँ एउटा रुट 2 हो अर्को रुट 3 माने हो यस सर ठ्याक्कै मिस्टेक गरेछौ है क्वेशन राम्रोसँग पढेनौ क्वेशनमा अलिकति कन्सन्ट्रेट गरेर पढ्नु पर्यो क्वेशनमा के भनेको छ भन्दा इफ द सम इन द प्रोडक्ट अफ रुट्स भनेपछि एउटा चाहिँ हामीलाई सम दिएको एउटा हामीलाई सम दिएको हैन सम इक्वल टु हामीलाई कति दिएको छ भन्दा 2 दिएको छ सम भनेको अल्फा प्लस बीटा अनि अर्को हामीलाई चाहिँ प्रोडक्ट दिएको है प्रोडक्ट मैले पीआरओ मात्र लेखेँ प्रोडक्ट हामीलाई 3 दिएको प्रोडक्ट भनेको अल्फा बीटा ल मैले यहाँ लेख्न पाएँ त 2 भनेको के हो त भन्दा अल्फा प्लस बीटा हो के सम भनेको त्यो अल्फा र बीटाको भ्यालु दिएको होइन समको भ्यालु दिएको क्वेशन राम्रोसँग पढ इंग्लिश ल्याङ्ग्वेज अनि प्रोडक्ट हामीलाई के दिएको छ भन्दा 3 दैट इज अल्फा बीटा अरे अलिकति इंग्लिश ल्याङ्ग्वेजमा कन्फ्युज भयो तिमी क्वेशन में क्लियरली भनेको छ इफ द सम एन्ड द प्रोडक्ट of the roots of quadratic equation are 2 sum is 2 and product is 3 sum is 2 product is 3 अनि सब यहाँबाट तिम्रो इक्वेसन के हुन्छ भन्दा x स्क्वायर माइनस सम अफ रुट भनेको अल्फा प्लस बीटा सम अफ रुट भनेको अल्फा प्लस बीटा x अनि फेरि प्लस प्रोडक्ट अफ रुट भनेको अल्फा बीटा इक्वल टु 0 यो पनि एकदमै सजिलो क्वेशन हो है यो इक्वल टु 0 छ भने यसमा क्याल्कुलेसन गर्नै पर्दैन सिधै सम यहाँ राख्दियो प्रोडक्ट यहाँ राख्दियो गर्दाखेरि -2 + 3 यही हुन्छ x स्क्वायर माइनस 2x + 3 कति आयो र त x स्क्वायर अनि माइनस अल्फा प्लस बीटा भनेको 2 छ सो 2x अनि फेरि प्लस अनि अल्फा बीटा भनेको 3 छ सो 3 इक्वल टु 0 x square minus 2x plus 3 equal to 0 is the required quadratic equation. Confused भयो? No sir भाई है ना अनि गाह्रो छ त गाह्रो छैन त इजी छ त so option A is the right option. Option A x square minus 2x plus 3 equal to 0 that is the right one. Okay, come to next question 9 number. For what value of k दिग्दर्शन अधिकारी
क्वेसन चाहिँ हेर फरवर्ड भ्यालु यहाँ क्वेसन अलरेडी देखिसक्यो रहेछ है ल फरवर्ड भ्यालु अफ के 1 root of 2x square minus 6 plus kx plus 2 plus k equal to 0 is 0. Forward value of k को भ्यालु के को भ्यालु what भनेको के को भ्यालु के भयो भने हैन कस्तो कन्फ्युज बनायो कि ल्याङ्ग्वेजमा के को भ्यालु के भयो भने यो इक्वेसनको एउटा रुट 0 हुन्छ ल के को भ्यालु के भयो भने -2 -2 यहाँ अलरेडी -2 देखाइरहेको छ है बट कसरी भन्ने कुरामा जाउँ कसरी भन्ने कुरामा अब एउटा रुट 0 हो रुट 0 भनेको के को भ्यालु 0 भनेको रुट 0 भनेको के को भ्यालु हो अल्फा र बीटामा रुट 0 भनेको अल्फा र बीटा अथवा चाहिँ x को भ्यालु हो नि त रुट भनेको त x को भ्यालु हो हैन सो अब यही 0 हो भने त यो 0 भयो यो टर्म पनि 0 भयो सबै मल्टिप्लाई भएर अनि 2 plus k equal to 0 भयो सो k equal to -2 आउँछ यहाँबाट k equal to -2 निकाल्न पाइयो हैन k को भ्यालु -2 भयो भने यसको रुट 0 हुँदो रहेछ सो अप्सन डी -2 इज द राइट अप्सन सर बुझ्न पाएन सर एकचोटी अझै सम्झाइदिनु ल है यहाँ चेक अञ्जली चौधरी इज वेटिङ टु गेट इन्टर्ड ल के भनेको छ भन्दाखेरि फरवर्ड भ्यालु अफ के भनेपछि हामीले के को भ्यालु निकाल्न पर्यो सो दैट 1 root अफ दिस गिवन इक्वेसन जुन इक्वेसन दिइराछ यहाँसम्म त इक्वेसनै हो मैले जहाँसम्म लाइन ताने त्यहाँसम्म त इक्वेसनै हो हैन त्यसको रुट कति हुन पर्यो भन्दा 1 root is 0 एउटा रुट 0 हुन पर्यो एउटा रुट 0 को अर्थ के हो त भन्दाखेरि x को भ्यालु 0 भनेको रुट भनेको x को भ्यालु ओके रुट भनेको x को भ्यालु सो अब त्यो x को भ्यालु यहाँ ल्याएर पुट गर त यहाँ पुट गरे भने यो टर्म 0 भयो अनि x को भ्यालु यहाँ पनि 0 पुट गरे भने यो पनि होल 0 हुन्छ कि हुन्न भन त हजुर सर अनि फेरि बच्यो कति भन्दा 2 plus k equal to 0 अब 2 plus k equal to 0 हुन्छ भने यहाँबाट k equal to कति आउँछ भन्दा -2 आउँछ -2 यस k Thank you, sir. ओके so k equal to -2 is the correct option okay let's go to next question question number 10 if the roots of the equation 12x square minus mx plus 5 equal to 0 are in the ratio 2:3 then the value of m is equal to value of m कति हुन्छ 2 root 3 हुन्छ कि 5 root 10 हुन्छ कि 4 root 2 हुन्छ कि 6 हुन्छ ल के होला भन if the roots of the equation 12x square minus mx plus 5 equal to 0 are in the ratio 2:3 then the value of m is 2 root 3 5 root 10 ल एकजनाले 5 root 10 भनिन् अरूले के भन्छन् हेरौँ है ल एउटा भोट यसमा आयो ल अरूले पनि ट्राई गर्नु ओके सो हामीलाई यसमा के दिएको छ भन्दाखेरि यो a को भ्यालु हो a भनेको 12 b भनेको -m अनि c भनेको 5 अनि हामीलाई रेशियो दिएको छ 2:3 त्यो भनेको m र n को भ्यालु दियो है अनि हामीले हिजो पढेको एउटा रिलेसन के छ भन्दाखेरि if the roots of ax square plus bx plus c equal to 0 कुनै क्वाड्रेटिक इक्वेसन छ त्यसको रुट्सहरु m:n को रेशियोमा छ भने एउटा रिलेसन हामीले के पढेका छौं भन्दा भन त त्यो रिलेसन m into mn b square b square plus mn whole square into is equal to
इज m इक्वल minus टु n whole m प्लस n को होल स्क्वायर Yes, sir. 5√10 आन्सर हुन्छ। m प्लस n को होल स्क्वायर अनि एसी हुन्छ हैन। एसी यो रिलेसन चाहिँ अब सम्झिन पर्यो इक्जाममा। एमएनबी यो मलाई म ग्यारेन्टी दिन्छु इन्ट्रान्समा यो क्वेसन आयो भने जसले ब्रिज कोर्स पढेको छैन त्यो त्यसमध्येका कसैले पनि मिलाउन सक्दैन। ब्रिज कोर्स पढ्ने पनि सबैले मिलाउँछु भन्ने छैन, आफ्नो मेहनतमाथि भर पर्ने कुरा हो है। कतिको मेहनत गरेको छु त्यसमा डिपेन्ड हुन्छ। ओके, यो रिलेसन याद आएन भने यसमा एकछिन तिमीलाई अलमल अलमल पारिदिन्छ, त्यहाँबाट बिग्रिन्छ। एक्जाममा भने 95% स्टुडेन्टले बिगार्ने क्वेसन हो। ल अब यसमा सबै भ्यालु पुट गर त। यम एन भनेको यम इन्टु एन भने 6 हैन, 6 अनि बी स्क्वायर भनेको कति हो त भन्दाखेरि माइनस यम स्क्वायर। बी को ठाउँमा माइनस यम छ, माइनस मैले डाइरेक्ट गरिरहेको छु है। यो यम एन को ठाउँमा मैले 6 लेखेँ बिकज 2 3 जा 6 हुन्छ। अब m प्लस n भनेको 2 प्लस 3, 2 प्लस 3 भनेको 5, सो 5 को स्क्वायर भनेको मैले यहाँ कति लेख्छु भन्दा 25 लेख्छु डाइरेक्ट। बुझेछौ नि? अनि फेरि इन्टु अब ए भनेको कति छ भन्दा ए भनेको 12 छ अनि सी भनेको 5 छ। ल त्यो पनि राखौँ यहाँ 5। ल अब यो गर्दाखेरि कति हुने भयो त भन्दा m स्क्वायर इज इक्वल टु, ल यो 6 ले हामीले क्यान्सल गर्दाखेरि कति हुन्छ 6 1 जा अनि यो 6 2 जा 12 गर्न पाइयो। 6 2 जा 12 यो गर्दाखेरि कति हुन्छ त 2 5 जा 10 250। ओके 250 आयो। अब 250 आउँछ भने यहाँबाट यम इज इक्वल टु कति भयो भन्दा यम इज इक्वल टु स्क्वायर रुट अफ 250। यम इज इक्वल टु स्क्वायर रुट अफ 250। सो स्क्वायर रुट अफ 250 भनेको कति हो त फेरि यो भनेको 5 रुट 10 हो हैन। 25 इन्टु 10 गर्दाखेरि 250 आउने हो यहाँ हैन। सो यो कति भयो भन्दा 5 रुट 10 भयो। सो अप्सन बी 5 रुट 10 इज द करेक्ट अप्सन। जाने छ भने इक्जाममा यति गर्नलाई 30 सेकेन्ड पनि लाग्दैन, फटाफट गरेर ट्वाक्क टिक लाउन सकिन्छ है। एमएनबी स्क्वायर इक्वल टु एम प्लस एन होल स्क्वायर एसी। जस्ट भ्यालु पुट गरिदियो एबीसी को र एमएन को अनि यो रिलेसनमा अनि सिम्प्लिफाई गर। यु विल गेट द भ्यालु अफ एम, दैट विल बी एम इक्वल टु 5 रुट 10। ल केही डाउट छ छैन नि? ल यो मेटेपछि गाह्रो हुन्छ है। मेटेपछि सरी फेरि भनिदिनु भने मलाई माउसको सहायताले लेख्ने हो के अरे, फेरि यत्रो लेख्न पर्छ। सो पहिले भन्नु मेट्नुभन्दा पहिले। ओके मेटौँ है त। मेट्न त एक क्लिक गरेपछि मेटिन्छ। ल ओके, सो इट्स राइट अप्सन इज अप्सन बी 5 रुट 10। ल अब यसै गरी अब हामीले यसमा यो रिलेसन यो मैले बताएको छु है, यो यसमा के गर्ने भनेर। ल यसै गरी हाम्रो पोलिनोमियलको हाम्रो एमसीक्यूहरु अब यस्तै यस्तै हो नि, योभन्दा गाह्रो आउँदैन। आयो भने यस्तै यस्तै आउँछ, यिनै मध्ये आउने हो नि इक्जाममा आयो भने, कि योभन्दा इजी नै आउँछ, योभन्दा गाह्रो चाहिँ आउँदैन। ल नाउ विल स्टार्ट आवर नेक्स्ट च्याप्टर। कुन सुरु गरौँ त भन्दाखेरि ल आज हामीले ल अर्थमेटिक सुरु गरौँ। आज हामीले अर्थमेटिकको बेसिक्स कुराहरू आज लेख्ने है त। अर्थमेटिकमा हाम्रो यहाँ थुप्रै फर्मुलाहरू छन्, त्यो फर्मुलाहरू लेखौँ। सर एउटा क्वेशन सोधौ? के क्वेसन होला बाबु? सर त्यो एउटा राम यति घण्टा काम गरेर यति दिनमा काम सकाउँछ यस्तो खाली यति दिन, त्यो यति दिनको यतिमा वाला क्वेसन छ भने तिम्रो नाम के हो? सर अहिले सोधेन, मतलब त्यस्तो क्वेसन इन्ट्रान्समा बढी आउँदै रहन्छ। भन त त्यसमा म आइडिया दिउँला। हजुर सर के भन्नु? क्वेसन त्यही त, त्यो क्वेसन तिमीले भन्न खोजेको कुरा कम्प्लिट गर। हैन सर त्यही भनेको थिएँ, त्यो राम क्यान डु दिस वर्क इन दिस डेज, वर्किङ दिस नम्बर अफ टाइम अनि दिस नम्बर अफ आवर्स, अनि श्याम पनि यति दिनमा यो काम यति घण्टा काम गरेर सकाउन सक्छ, अनि दुवैजना मिलेर मेथडको हो कि युनिटरी मेथडको क्वेसन। हजुर सर, अनि यस्तो क्वेसन धेरै आउँदै रहन्छ अनि समस्या प्रब्लम पनि धेरै हुन्छ। तिमीलाई डाइरेक्ट र इनडाइरेक्ट प्रोपोर्सनहरु थाहा नभएर कन्फ्युज भयो कि? हजुर सर हुन सक्छ। ल ठीक छ। यस्तो क्वेशन्सहरु चाहिँ मैले आज लिस्ट बनाउँछु 8-10 वटा, अनि त्यही भोलि गरौँला है त। हजुर सर। हजुर सर भोलि गरौँला, केही छैन। ओके ल अर्थमेटिकमा जाम। हाम्रो के इम्पोर्टेन्ट फर्मुलाहरु छ, यसमा हाम्रो प्रॉफिट एन्ड लस पनि आउँछ, सिम्पल इन्ट्रेस्ट पनि आउँछ, अरु पनि के आउँछ है।
ल पहिला यसको फर्मुला लेखौं फर्स्टमा प्रॉफिट को फर्मुला हुन्छ एसपी माइनस सीपी एसपी भनेको के हो सेलिङ प्राइस selling price, सीपी भनेको cost price. कस्ट प्राइस सो प्रॉफिट विल बी इक्वल टु एसपी माइनस सीपी प्रॉफिट भनेको नाफा नाफा कति कुनै सामान किनेर ल्यायो त्यसलाई बेच्यो बेच्दाखेरि फाइदामा बेचेको छ भने कति फाइदा भयो भने निकाल्न पर्यो भने यु ह्याभ टु युज द फर्मुला एसपी माइनस सीपी त्यसैगरी सेकेन्डमा छ लस माने तिमीलाई घाटा भयो है अब घाटा भइरहेको छ भने तिमीलाई कति घाटा भयो भने निकाल्न पर्यो भने यु ह्याभ टु युज द फर्मुला लस इज इक्वल टु सीपी माइनस एसपी लेख्दै जानु सीपी माइनस एसपी त्यसपछि अब थर्डमा छ इन्क्रिज पर्सेन्टेज पहिलेकै हामीले कुनै एउटा क्वेशन दिएर कति पर्सेन्ट इन्क्रिज भयो भनेर निकाल्न पर्यो भने वी हैव टू यूज द फर्मुला कति इन्क्रिज भयो पहिला त्यो लेखा माथि एक्चुअल इन्क्रिज्ड भ्यालु अपन तलपट्टि चाहिँ कति ओरिजिनल भ्यालु कति थियो तलपट्टि हामीले जहिले पनि ओरिजिनल भ्यालुसँग कम्पेयर गर्ने हो सो एक्चुअल इन्क्रिज्ड भ्यालु अपन ओरिजिनल भ्यालु इन्टु 100% इट इज द इन्क्रिज पर्सेन्टेज ल त्यसपछि गएर 4 नम्बरमा छ डिक्रिज पर्सेन्टेज निकाल्न पर्यो भने कति भ्यालु डिक्रिज भयो अपन ओरिजिनल भ्यालु कति थियो इन्टु 100% सो डिक्रिज पर्सेन्टेज विल बी एक्चुअल डिक्रिज्ड भ्यालु अपन ओरिजिनल भ्यालु इन्टु 100% इन्टु 100% ल टिप्दै जाऊ अनि त्यसपछि गएर हाम्रो 5 मा छ मार्क प्राइस एमपी इज इक्वल टु कति हुन्छ भन्दा एक्चुअल सेलिङ प्राइस प्लस डिस्काउन्ट सेलिङ प्राइसमा डिस्काउन्ट प्लस गरे भने यु विल गेट द मार्क प्राइस अफ दैट भ्यालु मार्क प्राइस अफ द भ्यालु ल त्यसैगरी हामीले सेलिङ प्राइस निकाल्न पर्यो भने यही 5 नम्बर रिलेसनबाट के आउँछ भन्दा सेलिङ प्राइस विल बी इक्वल टु मार्क प्राइस माइनस डिस्काउन्ट मार्क प्राइस माइनस डिस्काउन्ट ल त्यसपछि हामी ठुलठुला स्टोरहरुमा गइयो भने हामीले भ्याट तिर्न पर्ने हुन्छ सामान किनेपछि सो भ्याट निकाल्न पर्यो भने भ्याट जेनरली हामीले 13% भन्ने आइरा हुन्छ है सो भ्याट निकाल्न पर्यो भने भ्याट को फर्मुला हुन्छ भ्याट पर्सेन्ट अफ एसपी 7 नम्बर भ्याट विल बी इक्वल टु भ्याट पर्सेन्ट अफ एसपी भ्याट जहिले पनि सेलिङ प्राइसमा लाग्ने हो एउटा कुरा के बुझ भन्दा के चीज केमा लाग्ने भन्ने कुरामा हामी क्लियर हुन पर्छ है डिस्काउन्ट छ भने एसपी मा र एक्चुअल एसपी मा के फरक छ हैन एउटै हो एक्चुअल एसपी र एसपी भन्ने एउटै हो ओके ल एसपी विल बी एमपी माइनस डिस्काउन्ट यो एक्चुअल एसपी किन भनेको भन्दा यो भनेको तिम्रो चाहिँ यो भ्याट बाहेकको एसपी हो के भ्याट बाहेकको एसपी अनि प्लस डिस्काउन्ट यो भ्याट स्याट भन्ने कुरा जुन छ नि यो भ्याट भन्ने कुरा चाहिँ डिस्काउन्ट गरेपछि लास्टमा गर्ने काम हो के यो ओके सो भ्याट निकाल्न पर्यो भ्याट विल बी इक्वल टु भ्याट पर्सेन्ट अफ एसपी अनि फेरि एसपी विथ भ्याट निकाल्न पर्यो भने कति हुन्छ भन्दा एसपी प्लस भ्याट सेलिङ प्राइस भनेको चाहिँ एक्चुअल सेलिङ प्राइस अनि फेरि प्लस भ्याट गर्न पर्यो 8 नम्बर फर्मुला ल त्यसपछि अब यसको 7 नम्बरमा भयो हैन 8 पनि भयो अब 9 नम्बरमा जाउँ प्रॉफिट पर्सेन्ट निकाल्न पर्यो सपोज सो प्रॉफिट पर्सेन्ट को फर्मुला कति हुन्छ भन्दा एक्चुअल प्रॉफिट अपन सीपी इन्टु 100% प्रॉफिट पर्सेन्ट विल बी एक्चुअल प्रॉफिट अपन सीपी इन्टु 100% नोट गर्दै जाने यो फर्मुलाहरु काम लाग्छ एमसीक्यू क्वेशन सल्भ गर्दा त्यसैगरी लस पर्सेन्ट फेरि के हुन्छ भन्दा एक्चुअल लस अपन सीपी इन्टु 100% अघि म के भन्दै थिए भन्दाखेरि कुन चीज केमा हुन्छ हामीले त्यो बुझ्न पर्छ है डिस्काउन्ट भन्ने कुरा छ भने डिस्काउन्ट भनेको मार्क प्राइसमा हुन्छ डिस्काउन्ट जहिले पनि मार्क प्राइसमा हुन्छ है प्रॉफिट र लस हामीले निकाल्न पर्यो भने प्रॉफिट र लस जहिले पनि कस्ट प्राइसमा हुन्छ हामीले कस्ट प्राइससँग कम्पेयर गर्ने हो कस्ट प्राइसमा हुन्छ प्रॉफिट एन्ड लस ओके अनि भ्याट चाहिँ जहिले पनि एसपी मा हुन्छ यो कुराहरु बुझ्न पर्यो भ्याट इज अलवेज इन एसपी ल त्यसै लस पर्सेन्ट फर्मुला के भयो त एक्चुअल लस अपन सीपी इन्टु 100% यो एक्चुअल भन्ने वर्ड युज नगरे पनि भयो त्यसले केही फरक पार्दैन
ल अनि फेरि अर्को हामीसँग 11 नम्बरमा फर्मुला छ। यदि हामीसँग एसपी छ र प्रॉफिट पर्सेन्ट छ, प्रॉफिट पर्सेन्ट दिइरहेको छ भने सीपी को डाइरेक्ट फर्मुला छ सीपी क्यान बी क्याल्कुलेटेड एज एसपी इन्टु 100 अपन 100 प्लस प्रॉफिट पर्सेन्ट। सीपी विल बी इक्वल टु एसपी इन्टु 100 अपन 100 प्लस प्रॉफिट पर्सेन्ट, 100 प्लस प्रॉफिट पर्सेन्ट। ल अब फेरि अर्को छ फेरि सीपी को फर्मुला सीपी विल बी इक्वल टु यदि हामीलाई लस पर्सेन्ट दिइरहेछ भने, लस पर्सेन्ट दिएछ भने सीपी को फर्मुला हुन्छ एसपी इन्टु 100 अपन 100 माइनस लस पर्सेन्ट। सीपी विल बी इक्वल टु एसपी इन्टु 100 अपन 100 माइनस लस पर्सेन्ट। ल त्यसपछि 30 नम्बरमा छ एसपी निकाल्न सकिन्छ पिस क्रस मल्टिप्लाई गरेर है। सो 13 मा हाम्रो एसपी विल बी इक्वल टु सीपी इन्टु 100 प्लस प्रॉफिट पर्सेन्ट अपन 100 है। यदि हामीलाई सीपी र प्रॉफिट पर्सेन्ट दियो भने वी क्यान फाइन्ड एसपी युजिङ दिस फर्मुला। सीपी र प्रॉफिट पर्सेन्ट दियो भने एसपी निकाल्न सकिन्छ बाइ द फर्मुला एसपी विल बी इक्वल टु सीपी इन्टु 100 प्लस प्रॉफिट पर्सेन्ट अपन 100। र त्यस्तै गरी फेरि अब 12 नम्बर फर्मुलाबाट हेरेर फेरि एसपी निकाल्न सक्दाखेरि के गर्न सकियो भन्दा फ्रम 12 नम्बर यु क्यान फाइन्ड एसपी। सो एसपी विल बी इक्वल टु सीपी इन्टु 100 माइनस लस पर्सेन्ट अपन 100। यसैलाई क्रस मल्टिप्लाई गरेर आएको रिलेसन एसपी को है। सो एसपी विल बी इक्वल टु सीपी इन्टु 100 माइनस लस पर्सेन्ट अपन 100। यस्तो डाइरेक्ट फर्मुलाहरू चाहिँ क्वेसन सल्भ गर्दाखेरि इजी हुन्छ। जस्ट क्वेसनमा के गिभन छ त्यो गिभन कुरा राम्रोसँग चिन्न पर्यो। गिभन कुरा चिन्न सक्यो भने यु क्यान फाइन्ड एभ्रिथिङ। ल त्यसै गरी 15 नम्बरमा छ डिस्काउन्ट पर्सेन्ट निकाल्न पर्यो सपोज। सो डिस्काउन्ट पर्सेन्ट निकाल्न पर्यो भने यु हैव टु युज द फर्मुला एक्चुअल डिस्काउन्ट अपन एमपी। डिस्काउन्ट भनेको त एमपी मा हुन्छ। सो एक्चुअल डिस्काउन्ट अपन एमपी इन्टु 100% भयो। एक्चुअल डिस्काउन्ट अपन एमपी इन्टु 100%। ल अब त्यसपछि हाम्रो 16 मा छ हेर त सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट इज इक्वल टु पीटीआर अपन 100। सिम्पल इन्ट्रेस्ट विल बी इक्वल टु पीटीआर अपन 100। अब यसैबाट हामीले चाहिँ क्रस मल्टिप्लाई गरेर अन्य रिलेसन पनि निकाल्न सकिन्छ। जस्तै यहाँबाट प्रिन्सिपल निकाल्न पर्यो भने क्रस मल्टिप्लाई गरेर सिम्पल इन्ट्रेस्टलाई आईले जनाइदिउँ। त्यो आई भनेको सिम्पल इन्ट्रेस्ट मान्दिउँ भने सो यहाँबाट प्रिन्सिपल कति हुने भयो त भन्दा पी विल बी इक्वल टु आई इन्टु 100 अपन टी इन्टु आर। आई इन्टु 100 अपन टी इन्टु आर हुने भयो। त्यस्तै गरी यही रिलेसनबाट हाम्रो टाइम निकाल्न सकिन्छ। टाइमलाई कति हुने भयो त भन्दाखेरि आई इन्टु 100 अपन पी इन्टु आर। आई इन्टु 100 अपन पी इन्टु आर। र त्यसपछि अब हाम्रो रेट निकाल्न पर्यो भने यहीँबाट रेट निकाल्न पनि सकिन्छ। रेट विल बी इक्वल टु आई इन्टु 100 अपन टी इन्टु पी। आई इन्टु 100 अपन टी इन्टु पी। ओके अब 17 नम्बरमा छ सिम्पल इन्ट्रेस्ट निकाल्न पर्यो भने कति हुन्छ भन्दा ए माइनस पी। ए भनेको एमाउन्ट, टोटल एमाउन्ट है। जस्तै मानौ तपाईले चाहिँ बैंकबाट लोन लिनुभयो 1 लाख। अब तपाईको सिम्पल इन्ट्रेस्टबाट तपाईले उले मानौ 10,000 ब्याज दिनुभयो भने टोटल एमाउन्ट कति भयो त भन्दा 1 लाख प्लस 10,000 भनेपछि 1,10,000 हुन्छ हैन। दैट इज द एमाउन्ट। एमाउन्ट ल अब यसपछि हाम्रो 18 नम्बरमा लेख्नुस् त कम्पाउन्ड एमाउन्ट। कम्पाउन्ड एमाउन्ट यसलाई हामीले सीए पनि भन्न पाइयो। सीए अझ भन्दा इयरली कम्पाउन्ड एमाउन्ट भनौँ है। इयरली वार्षिक चक्रीय ब्याज भन्छ। सो इयरली कम्पाउन्ड एमाउन्ट कति हुन्छ त भन्दा दिस विल बी इक्वल टु पी अनि 1 प्लस आर बाई 100 पी
1 plus r 1 plus r upon 100 अनि त्यसपछि गएर यसको पावरमा t कम्पाउन्ड अमाउन्ट कति हुन्छ भन्दा p1 plus r by 100 को पावर t यो इयरली भन्यो भने यो हुन्छ है तर यसमा फेरि हाफ इयरली भन्यो भने के हुने भयो त -1 अनि लार्ज ब्रैकेट नै हुन्छ होइन 200 हुन्छ भुलिसके रहेछ हाफ इयरली भने तल हाफ इयरली 200 अनि पावर 2t 200 यस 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 बल्ल याद आयो गुड यदि यसमा हामीलाई हाफ इयरली कम्पाउन्ड अमाउन्ट सोध्यो भने p ब्रैकेट 1 plus r by 200 हुन्छ यहाँ चाहिँ 200 अनि फेरि पावरमा कति हुन्छ भन्दा पावरमा 2t हुन्छ यस पावरमा 2t हाफ इयरली कम्पाउन्ड अमाउन्ट विल बी p1 plus r by 200 को पावर 2t अनि क्वार्टरली भन्यो भने फेरि ल यो पनि ध्यान राख्नु यस क्वार्टरली भन्यो भने चाहिँ 400 हुन्छ अनि 4t हुन्छ क्वार्टरली भनेको 3 महिनामा एउटा वर्ष हुन्छ एउटा वर्षलाई 4 भागमा बाँड्न पर्यो है त्यो गर्दाखेरि चाहिँ तिम्रो यहाँ r by 400 अनि पावरमा कति हुने भयो त भन्दा पावरमा 40 हुन्छ 40 क्वार्टरली भन्यो भने ल त्यसपछि गएर 21 नम्बर इयरली कम्पाउन्ड इन्ट्रेस्टमा जाम इयरली कम्पाउन्ड इन्ट्रेस्ट इयरली कम्पाउन्ड इन्ट्रेस्ट CI त्यसैमा -p यस CI यसैमा -1 होइन -p भनेको यहाँ बिग ब्रैकेट दिन पर्यो हजुर बिग ब्रैकेटमा अब कमन लिएर -1 लेख्न पाइयो बिग यस ब्रैकेट पाइयो यस गुड अनि यहाँ चाहिँ -1 गर्न पाइयो p 1 plus r by 100 को पावर t -1 ल यसमा फेरि 22 मा जाम हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टमा के हुने भयो त यसैमा यो सबै सेम हुने भयो तर यहाँ 200 हुने भयो अनि यहाँ चाहिँ 2t हुने भयो पावरमा 2t -1 अनि क्वार्टरली भन्यो भने यसैमा यहाँ यतापट्टि -1 गरिदिनु पर्यो है ल एउटा यो फर्मुला भयो त्यसपछि गएर 23 मा जाम 23 मा चाहिँ तिम्रो पपुलेसन आफ्टर टी इयर्स तिमीलाई थाहा होला पपुलेसन पनि कम्पाउन्ड तरिकाले बढ्दै जान्छ हैन एउटा पपुलेसनले अर्को पपुलेसन चाहिँ अर्को फेरि अर्को पपुलेसन जन्माउँदै जाने हो सो पपुलेसन आफ्टर टी इयर्स पपुलेसन आफ्टर टी इयर्स पपुलेसन आफ्टर टी इयर्स यसलाई पीटी ले जनाइदिम pt so this will be equal to p same like compound amount bracket 1 plus 1 plus r by 100 1 plus r by 100 को power t population after t years pt will be p1 plus r by 100 को power t यसमा चाहिँ p भनेको के हो त भन्दा where initial is population the original population initial or original population p is the original population rate भनेको growing rate भयो र t भनेको टाइम भयो यसमा हाम्रो जनरली एउटा मात्रै फर्मुला भयो त्यस्तै अर्को हुन्छ फेरि 24 मा जाउँ डिप्रिसिएसन पनि हामीले यही डिस्कस गरौँ
Minus हुन्छ. So depreciate, yes, depreciated value of an item after t years is given by, okay, depreciated value लाई हामीले v भनेर जनाइदिए हुन्छ. v is equal to o bracket 1 minus यो v भनेको डिप्रिसिएटेड भ्यालु भयो है, अनि o भनेको ओरिजिनल भ्यालु भने हो. त्यो सिम्बल हो, सिम्बल जे युज गरे पनि हुन्छ. तिमीले p र pt नै युज गरे पनि भयो. Yes, sir. 1 minus r by 100 to power t. v is equal to o minus 1 by 100 to power t. Depreciated value v is given by o minus o bracket 1 minus r by 100 को power t. ल अब अरु अलिअलि काम लाग्ने रिलेसन्सहरु जस्तै 25 मा जाम. एउटा रिलेसन छ 1, यो फिजिक्समा पनि पढ्यो होला है. 1 मिटर क्यूब इज इक्वल टु कति लिटर हुन्छ भन त? 1000 liter. 1000 liters. 1000 लिटर. नाइस. 1000 लिटर. अनि त्यसपछि गएर 1 लिटर इज इक्वल टु कति सीएम क्यूब हुन्छ? 1000 cm cube. 1 लिटर इज इक्वल टु 1000 सेन्टिमिटर क्यूब. ल एउटा यो रिलेसन भयो. त्यसपछि गएर एउटा 27 मा कहिलेकाहीँ यो क्लास 9 का कुरा पनि सोधिरा हुन्छ होम अर्थमेटिकबाट. सो 1 युनिट अफ इलेक्ट्रिसिटी भनेको कति हो त? 1 unit of electricity is equal to कति हुन्छ? 1 unit of electricity will be equal to कति किलोवाट आवर हुन्छ? हैन, 1 किलोवाट आवर हुन्छ. 1 kWh. 1 युनिट भनेको 1 किलोवाट भयो के है. ल अब यिनै नोट्सहरु नि यस्ता नोट्सहरु आफूले पनि खोज्न पर्यो. सर हजुर, त्यो 24 नम्बरमा त्यो लेख्नु भएको छ नि, त्यो डिप्रिसिएटेड भ्यालु को हो र कि प्राइस आफ्टर डिप्रिसिएसन को हो त्यो? त्यही त डिप्रिसिएटेड भ्यालु भन्नु र प्राइस आफ्टर डिप्रिसिएसन भन्नु, दे बोथ हैव सेम थिङ. अनि सर एउटा हुन्छ नि ओ अनि त्यो ठुलो ब्र्याकेट दिएर अनि त्यो -1 त्यो चाहिँ के को? यो v भनेको घटिसकेको मूल्य हैन नि सर, भयो. त्यो o भनेको पछि घटेको मूल्य भयो. भन ओ पछि ठुलो ब्र्याकेट दिएर अनि उतापट्टि अनि 1 माइनस r by 100 को पावर t -1 गरे भने त्यो चाहिँ के को फर्मुला हुन्छ? त्यो चाहिँ कति मूल्य घट्यो त त्यसको फर्मुला हो त्यो. कति मूल्य घट्यो भनेर. अनि त्यही हैन डिप्रिसिएटेड भ्यालु भनेको? कतिले घट्यो भने हो नि त. अब ठिकै छ, यदि यो वर्डले तिमीलाई कन्फ्युज बनाइरहेको छ भने यसलाई यसरी चेन्ज गर्न सक्छौ. भ्यालु अफ एन आइटम, यसो गरौँ, भ्यालु अफ एन आइटम आफ्टर t years अब भयो इज गिवन बाइ दिस. अनि डिप्रिसिएटेड अमाउन्ट भन्यो भने चाहिँ तिम्रो यसमा -1 गर्न पनि पाइयो कतिले डिक्रिज भयो भनेर. ल जस्ट सम गेम्स अफ वर्ड्स अफ इंग्लिश. ल के भयो, यो रिलेसन्सहरु सबै टिप्यौ. यिनी चाहिँ हामीलाई एकदमै काम लाग्छ एमसीक्यू क्वेशन्सहरु सल्भ गर्दाखेरि. ल एउटा क्वेशन ट्राई गर त. लेट अस सी. क्वेशन, what percent of 50 is x? What percent of 50 is x? ल यो क्वेशन गर. What percent of 50 is x? What percent of 50 is x? Option dim.
अप्सन छोडिदेऊ x by 50 हुँदैन हजुर x by 50 x% होइन x by 50 के छ x by 50 हजुर ल अलि होइन कि होइन सर ल यसमा हामीले यसमा के गर्ने भन्दाखेरि लेट जे सोध्छ त्यही ल्याङ्ग्वेज हामीले युज गर्ने वाट पर्सेन्ट भनेछ भने लेट x% of 50 is equal to x लेट x% of 50 equal to x सबैलाई सल्भ गर्दाखेरि यो कति हुन्छ भन्दा x upon 100 हुने भयो हैन it will be x upon 100 what sorry y% गर्न पर्यो है लेट y% of 50 फरक भेरिएबल युज गर्दिम लेट y% of 50 equal to x so यो गर्दाखेरि अब यो कति हुने भयो त भन्दा यहाँ चाहिँ y by 100 अनि इन्टु y by 100 into 50 is equal to x ल अब यसलाई सल्भ गर्दाखेरि कति हुने भयो त भन्दा y equal to कति y equal to 2x. y equal to 2x so 2x% of 50 is x 2x is the right option 2x will be the right answer है ठीक छ नि यो स्मल y हो यसरी त्यो क्वेशनमै भएको ल्याङ्ग्वेजलाई युज गर्न पर्यो क्वेशनमा के भन्छ वाट पर्सेन्ट अफ 50 इज x लेट y% of 50 इज x अब यो सल्भ गरेर y निकाल्देऊ कति स्टुडेन्टहरुले यो ल्याङ्ग्वेजै युज गर्दैनन् के जे ल्याङ्ग्वेजै युज गरे भने त सिधै आइहाल्छ नि यहाँ भेरिएबल त्यही भेरिएबल राख्नु भएन भेरिएबल फरक राख अनि गर फिनिश्ड ल एउटा क्वेशन होमवर्क लेख सबैले question the compound interest on rupees 2560 for 1 year at 12.5% per annum is option A 220 option B 230 option C 240 or option D 320 ल यो ट्राई गर ल होमवर्क गर्दा नि भयो ल आजलाई यति नै गरौँ